साथमा उत्तम कार्कीसँग तपाईँ जोडिरहनु भएको छ, बाइक नम्बर याद गर्नुहोला, 2252517 2252517 को यो सरकारी नम्बर प्लेटको बाइक आज सार्वजनिक विदाको दिन यसरी सिकिरहनु भएको छ। सिक्ने व्यक्ति उहाँ हुनुहुन्छ, तपाईँसँग आधिकारिक कुनै कार्ड छ, तपाईँ कर्मचारी हो भने कार्ड छ भने कार्ड देखाउनुहोस्, यो बाइक कुन कुन संस्थाको नाममा छ। 2252517 नम्बरको सरकारी नम्बर प्लेटको बाइक यसरी सिकिरहेको छ, 17 नम्बरको टिभी बाजिरहेको छ, तपाईँ कर्मचारी हो भने कार्ड देखाउनुहोस्। तपाईँको होइन यहीँ बस्नुहोस्, तपाईँको लाइसेन्स छ, लाइसेन्स छ, अनि आज शनिबारको दिन यसरी तपाईँको कार्ड पनि भित्र छ, देखाउनुहोस् ल। दर्शकबिन उहाँको कार्डहरू छ, देखाउनुहोस्, प्रहरी आउँदैछ है, प्रहरी मित्र आउँदैछ, तपाईँको हामी जाम होइन रोक्नुहोस्, तपाईँले रोक आज शनिबार दिन तपाईँले चलान पाउनुहुन्न नि, नम्बर काम भन्दा कस्तो काम हो, सरकारी तेल सक्ने सरकारी तेलमा लोकतन्त्र बचाउने कस्तो काम होला भन्नुहोस्। तपाईँ कार्ड देखाउनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ। 2252517 नम्बरको यो बाइक एउटा प्लटिङ रहेको छ, यो चन्दागिरी नगरपालिकाभित्र आयल निगम आसपासको क्षेत्रमा प्लटिङमा मजाले घुमिरहेको छ, करिब एक घन्टादेखिबाट यो बाइक घुमिरहेको छ। तपाईँ कार्ड देखाउनुहोस्, मैले आश गरेको छु नजिक रहेको प्रहरी कार्यालय महानगरी प्रहरी वृत्तदेखि लिएर ट्राफिक प्रहरीले पनि तुरन्त आइपुग्नुहुन्छ भन्ने मैले आश गरेको छु। यो बाइक याद गर्नुहोला र व्यक्तिसँग नि म प्रत्यक्ष कुरा गर्नेछु। यो सरकारी नम्बर प्लेट आज शनिबार किन यसरी गुडिरहेको छ, अचम्म लागिरहेको छ होइन, यो प्रश्न राखिरहँदाखेरि मैले किन राखेँ कस्तो राखेँ भनेर तपाईँहरू लाग्न सक्छ, तर जहाँसम्म लाग्छ मैले उठाएको यो मुद्दा यो विषय समय सान्दर्भिक जस्तो लाग्छ, किनकि लुटतन्त्र मचाउने एउटा तरिका हुन्छ 2252517 नम्बरको यो बाइक। तपाईँ एकछिन यहाँ आउनुहोस् है, यो बाइक कुन सरकारी कार्यालयको नाममा छ, अनि तपाईँ एकदम नभाग्नुहोस् है, यहीँ बस्नुहोस् अनि तपाईँको कार्ड देखाउनुहोस्। अनि अगाडि जाने होइन, यहीँ आउँछ ट्राफिक, यहीँ आउँदैछ, अगाडि जान पनि कुनै जरुरी छैन, मैले ट्राफिक पनि भनिसकेको छु, तपाईँ कार्ड देखाउनुहोस्, यहाँ बस्नुहोस्। दर्शकबिन उहाँसँग हामी जोडिरहेको छौँ, सरकारी नम्बर प्लेट शनिबार पनि चलाइरहनु भएको छ, कार्ड देखाउनुहोस् न प्लिज, छ छ ल देखाउनुहोस्, होइन यहीँ बस्नु, तपाईँ भाग्नु पर्दैन कि, म तपाईँलाई खान नभए बाघ भाल्नु होइन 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 त्यस्तो केही छैन बाइक, होइन तपाईँको कार्ड देखाउनुहोस्, तपाईँ धुनीपेसी नगरपालिकाबाट हुनुहुन्छ, कार्ड देखाउनुहोस् प्लिज, देखाउँछु कि होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् बस्नुहोस् कि, अनि बाइक त्यहाँ छोड्नु नि पर्दैन होइन, तपाईँ यहीँ बस्नुहोस्, तपाईँ कार्ड जस्तो कार्ड हेर्न चाहन्छौँ, तपाईँको परिचय के हो, तपाईँ कुन चाहिँ सरकारी कार्यालयबाट हो, तपाईँ करारमा हो कि थाहै हो कि के हो थाहै नै हो दाजु, कार्ड होइन अनि घर भए पनि यहाँ सुन्नुहोस् न, होइन तपाईँ घरमा जानु पनि जरुरी छैन कि, म तपाईँसँग साँडकाट गर्न कुरा मिलाउनु आएको होइन, मैले ट्राफिक कार्यालयमा ट्राफिक पनि आइपुग्नु भएछ, आउनुहोस्। दर्शकबिन महानगरी प्रहरी वृत्तका प्रहरी प्रमुख डिएसपी साहब घनश्याम श्रेष्ठले ट्राफिक पनि पठाइसक्नु भएको छ कारवाहीको लागि, र उहाँको नाम ठेगाना हामी खुलाउनेछौँ। बाइक यो शनिबार आज गुडिरहेको छ, महानगरीय प्रहरी प्रभाग महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय ट्राफिक प्रहरी प्रभाग थानकोटबाट प्रहरी मित्रहरू नै आइसक्नु भएको छ, शनिबारको दिन चलाएको बाइकलाई चाहिँ कारवाही गर्नको लागि, र उहाँको कागजपत्र छ कि छैन हेर्नको लागि उहाँहरू आइसक्नु भएको छ, कागजपत्र छ कि छैन भन्नुहोस् ल, लाइसेन्स छ, भनेपछि तपाईँ लाइसेन्स बिना लाइसेन्स सरकारी बाइक लिएर तपाईँ शनिबार मजाले हिँड्नुहुन्छ होइन, अनि यहाँ सुन्नुहोस् एउटा कुरा के छ भन्दाखेरि, सरकारी नम्बर प्लेटको बाइक पनि तपाईँले चलाउनुहुन्छ भने तपाईँको चाहिँ यहाँ कुनै पनि लुटतन्त्र चल्दैन, तपाईँको मनपरी तन्त्र चल्दैन, तपाईँले कागजपत्र देखाउनु पर्छ, लाइसेन्स छ छैन, तपाईँको उहाँको परिचय पत्र छ, सरकारी कर्मचारी हुनुहुन्छ, परिचय पत्र देखाउनुहोस्, ओके धुनीबेसी एकछिन है, दर्शकबिन हेर्नुहोस् है, धुनीबेसी नगरपालिका नगर कार्यालयको कार्यालय खानीखोला धादिङ 3 नम्बर प्रदेश, उहाँको नाम रहेको छ नुप राउत, पद लेखापाल, कार्यालय धुनीबेसी नगरपालिका, ठेगाना साफे बगर नगरपालिका 3 अछाम, नागरिकता प्रमाणपत्र नम्बर 69306900221 अछाम, रक्त समूह ओ पोजिटिभ, कर्मचारीको सङ्केत नम्बर याद गर्नुहोस् है, कर्मचारीको सङ्केत नम्बर 23251 उहाँको कर्मचारी सङ्केत नम्बर रहेको छ, सम्बन्धित निकायले यो विषयमा ध्यान दियोस्, र धुनीबेसी नगरपालिकाका नगर प्रमुखज्यूलाई मेरो प्रश्न रहेको छ, धुनीबेसी नगरपालिकाका नगर प्रमुखज्यूलाई प्रश्न रहेको छ, शनिबारको दिन कर्मचारीको लाइसेन्स छैन बाइक सिक्न पठाउने हो भने, आज यो बाइक धुनीबेसीबाट चन्दागिरी नगरपालिका आइपुगेको छ भने यसमा बाइक कुन कुन ठाउँमा पुगेको छ, यो मेरो प्रश्न रहेको छ, र धन्यवाद छ एकपटक फेरि पनि तुरुन्तै यो बाइक मैले प्रत्यक्ष प्रसारमा राखिरहँदाखेरि महानगरी प्रहरी वृत्त थानकोटसँग समन्वय गर्दाखेरि र महानगरी प्रहरी महानगरी ट्राफिक प्रभाग थानकोटका मित्रहरू यहाँ आइपुग्नु भएको छ, हाम्रो दाजुहरू उहाँले यो बाइक अब कारवाहीको लागि जान्छ है, कारवाहीको लागि यो थानकोट वृत्तमा हामी लान्छौँ, ओके पुलिस सम्बन्ध अझैसम्मको कारवाहीको हामीले अपेक्षा गरेको छौँ, नियमअनुसारको कारवाही गराइदिनु होला है, म
बाइक नम्बर याद गर्नु होला केही तपाईको के भन्नु छ तपाईको कागज तपाईको तपाई सरकारी कर्मचारी के सरकारी कर्मचारी भनेको यहाँ सुन्नुस् न सरकारी कर्मचारी भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि एउटा तपाईको लेखापाल जस्तो पदमा हुनुहुन्छ एउटा पिएनले पनि तपाईको एउटा कुरा त गर्छ नि त माथिको पहुँचबाट आएको छु भोलि मलाई कसले छुन्छ र भनेर तपाईको यो दम्भ घमण्डले तपाईँले यो गर्नुभएको हो कि या कसले देख्छ र भनेर गर्नुभएको एउटा कुरा सरकारी सरकारी सवारी साधनमा भनेको जनताको करले तिरेको पैसाले इन्धन हालिन्छ यो होइन यो मामाको चाहिँ यताको हो मेरो अफिसको गाडीमा होइन त्यो मसँग होइन म यहीँ तपाईँ कर्मचारी हो धुनीबेसी नगरपालिका नगरपालिका गाडी चाहिँ उयो कुन सम्बन्धित कुन गाडीको यो मामाको हो मामा भने मामा कुन कार्यालयमा हुनुहुन्छ राजस्व कि कुन मामाको नाम भन्नुहोस् त भन्न मिल्छ टिप्नु छ नि उहाँले टिपेर लानुपर्छ नि त होइन म त्यहीँ हो त्यहीँ बस्नु तपाईँ जहाँ बस्नु है हाम्रो सरकार डिटेल्स उहाँले लानुपर्छ कि नाम त्यो तपाईँकै आइडेन्टी कार्ड हो प्रसपिन यो भिडियो राखिरहँदाखेरि कुनै व्यक्ति मन नपरेर व्यक्तिको रङ मन नपरेर रूपरङ मन नपरेर अनुहार मन नपरेर राखेको होइन सरकारी नम्बर प्लेटको बाइक शनिबार यसरी सिकिरहेको छ जहाँ सवारी चालक अनुमति पत्र छैन र सिक्ने काममा प्रयोग भइरहेको छ यस्तो लुटतन्त्र हामी कहिलेसम्म हेरेर बस्छौँ त्यसैले तपाईँहरूको अगाडि तपाईँले यो दृश्य देख्नुहुन्छ भने यस्तो दृश्यहरू देख्नुहुन्छ भने हाम्रो करबाट गुड्ने हो यो सरकारी सवारी साधन भनेको हाम्रो करको पैसाले इन्धन राखेर गुड्ने हो त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुन्छ भने तपाईँहरू पनि आफ्नो तर्फबाट सभ्य भाषा प्रयोग गरेर शिष्टता प्रयोग गरेर कारवाहीको लागि माग गर्नुहोला यो बाइक चाहिँ नि ठिक छ ल दर्शकबिन तपाईँहरूले यो बाइक नम्बर नोट गर्नुहोला 52B5517 नम्बरको यो जुन बाइक रहेको छ यो बाइक चाहिँ नि कुन चाहिँ नि सरकारी कार्यालयको रहेछ भन्ने कुरा पत्ता लगाइदिनु होला किनकि उहाँको मामाको भन्नुभएको छ उहाँले जुन चालक हुनुहुन्छ सवारी चालक अनुमति पत्र नभएको र अहिले सिक्ने अवस्थामा सिकारु अवस्थामा उहाँ सिकिरहनु भएको छ उहाँले त्यो भन्नुभएको छ र सायद राजस्वतिर हो कि भनेर भन्नुभएको छ उहाँले आफ्नो मामाको मामा काम गर्ने कार्यालयको नाम खुलाउन सकिरहनु भएको छैन तपाईँले बुझ्नु भएको छ भने कृपया बुझेर 52B5517 नम्बरको यो बाइक कुन सरकारी कार्यालयको नाममा रहेछ पत्ता लगाएर मद्दत गर्नुहोला यो ठाउँको नाम के भन्छ आयल निगम चनपा 3 हो यो यो जुन चनपा 3 हो उहाँ बस्नु कति कता हो यो मामा मामाको नाम भन्न सक्नुहुन्न तपाईँले कुन कार्यालय हो राजस्व हो कि के हो कुन कार्यालयबाट हो तपाईँको मामा भनेर भन्न सक्नुहुन्न है